laligulaas.com सबै खबर सबैका लागि। दर्शकबिन नमस्कार, लालीगुराँस.com मा म कमल सरगम छु। आज हामीसँग पुण्य गौतम हुनुहुन्छ। पछिल्लो समय विभिन्न विश्लेषण गर्दै आइराख्नु भएको छ, विशेष गरी सामाजिक विश्लेषण गर्दै आइराख्नु भएको छ। आज पनि हामी पाँच थर घटनालाई लिएर केही कुराकानी गर्दैछौँ, जुन पछिल्लो समय अपडेटमा छ। यो घटनाको विषयमा पुण्यजीले केही जानकारी पनि दिनुहुनेछ। पुण्यजी स्वागत छ। हजुर नमस्कार, धन्यवाद। के भइरहेछ पछिल्लो घटनाको बारेमा थोरै जानकारी दिउँ। यो एकै ठाउँमा गए राति 9 जनाको हत्या भएको समाचार बाहिर आएको छ हैन। यो ताजा अपडेट र तपाईले चाहिँ कसरी यसलाई लिनुभएको छ यो घटनालाई, सँगै पछिल्लो समयको हत्याको चाहिँ दिन हत्या बढिरहेछ, हत्याकाण्डहरूलाई चाहिँ तपाईले कसरी लिनुभएको छ? यस वास्तवमै अहिले राष्ट्र शोकको समुद्रमा डुबेको छ। राष्ट्र नै स्तब्ध भएको छ। मानव सभ्यतामा कलङ्कको दाग जस्तो यो घटना घटेपछि पाँच थरको यो घटनाले नेपाली राष्ट्रिय संवेदनाको जग खलबलिएको छ। तपाईँ हामी कोही निदाउन सक्ने अवस्था छैन। कोही पनि मान्छे यो देशमा सुरक्षित रहेनन्। कसरी त्यस्तो खालको नृशंस विभत्स हत्याकाण्ड भयो, कसरी त्यस ढङ्गको घटना घट्यो, आज मानिसहरू स्तब्ध भएका छन्। त्यसकारण म तपाईँलाई एउटा कुरा के भन्न चाहन्छु भने पाँच थरको यो घटना वास्तवमै नेपाली सभ्यता, नेपाली समाज, नेपाली कल्चरभन्दा विपरीत। जबकि तपाईँलाई थाहा छ नेपाली समाज भनेको शान्तिप्रिय समाज हो। हामी भातृत्व, प्रेम, माया, करुणा, विश्वास, सद्भाव साटेर एकअर्कामा हितेरी मितेरी साइनो लगाएर सबै जाति जनजाति मिलेर बसेको यो देश। र पाँच थर भनेको त्यस्तो सुदूरपूर्वी जिल्ला हो, अत्यन्तै सुन्दर जिल्ला, जहाँ शान्तिप्रिय प्राय लिम्बूहरूको बाक्लो बस्ती रहेको देशभक्त लिम्बूहरू जो दयालु कृपालु पनि छन् र जो बहादुर पनि छन्। तर त्यो बहादुरीको एकदमै दुरुपयोग भएर राक्षसी तरिकाले, पाशविक तरिकाले, सोच्नै नसक्ने गरी मानव सभ्यतालाई पनि लज्जित बनाउने गरी विश्व समुदाय आज स्तब्ध भएको छ। यस खालको घटना घटेको छ। मैले तपाईँको मिडिया मार्फत बारम्बार निवेदन गरेको थिएँ। अब यो देशमा कुनै पनि चेलीले रिना बस्नेतले जस्तो हत्या, आत्महत्या गर्न अथवा हत्याको मुखमा पुग्न विवश हुनु नपरोस्। कुनै पनि चेली अन्जनाले जस्तो अकालमा मृत्युवरण गर्नु नपरोस्, चोक्टा चोक्टा भएर छिया छिया भएर काटिनु नपरोस्। कुनै पनि चेली सरिता दाहाल जस्तो मृत्युवरण गर्न बाध्य हुनु नपरोस् भनेर हामीले पटक पटक कामना गरेका थियौँ, भाकेका थियौँ, प्रार्थना गरेका थियौँ। तर त्यो अहिलेको लागि खेर गयो। साँच्चै भन्ने हो भने हिजो पाँच थरमा जुन खालको घटना घटेको छ त्यसले कोट पर्वलाई बिर्साएको छ। जङ्गबहादुरले नाङ्गो खोकुरी नचाएर दर्जनौं मान्छेलाई मुला काटे जस्तो काटेको कोट पर्व भन्नुहोस्, भण्डारखाल पर्व भन्नुहोस्, अथवा रातभर हत्याकाण्ड भन्नुहोस्, यी सबैभन्दा विभत्स दुईवटा वंश नै विनाश गर्ने, बिउ नै निर्मूल गर्ने केवल एकजना सीता भन्ने कलिली नानी बाहेक सबैको सखाप भएको छ, जिन्दगी नै खत्म भएको छ। यस प्रकारको जुन घटना घटेको छ त्यसबाट हामी असाध्यै स्तब्ध छौँ। फेरि तपाईँलाई थाहा छ, अब त्यो घटनाको विषयमा तपाईँलाई धेरै कुरा थाहा छ। पाँच थरको दक्षिण पश्चिमी गाउँ मेकलाजुङ गाउँपालिका 3 आरोगोटेमा यो विभत्स घटना घटेको हो। र त्यो घटनाबाट बाल बाल भाग्यवश बाँच्न सफल भए कि एकजना 12 वर्षीय नानी सीता खाजुङले जसरी त्यो घटनाको विषयमा अहिले आङ जिरिङ्ग हुने गरी, आङ सिरिङ्ग हुने गरी भनिरहेकी छिन्, तपाईँलाई सुन्दा पनि अत्यन्तै त्रासदीपूर्ण लाग्छ। मानव सभ्यतालाई चुनौती दिने नारकीय घटना, आपराधिक घटना जो तपाईँले सोच्न पनि सक्नुहुन्न। पाशविक तरिकाले, बर्बर तरिकाले, क्रूर ढङ्गले, अथवा यसो भन्नुहोस् युगान्डाका पूर्व राष्ट्रपति इडी अमिन भन्ने एकजना खुंखार तानाशाह थिए, रक्त पिपासु थिए, जो विपक्षीको हत्या गरिसकेपछि त्यसको मुटु कलेजो खाएर राक्षस्य जस्तो अट्टहास गर्ने गर्थे। अथवा यसो भन्नुहोस् बिकिनी सिरियल किलरको नामले कुख्यात एकजना अपराधी चार्ल्स सोब्रा जो युवतीहरूलाई नग्न पारेर बलात्कार गरिसकेपछि हत्या गर्थे। विलियम शेक्सपियरको नाटक मर्चेन्ट अफ भेनिसको पात्र साइलक भन्दा पनि खुंखार, अरूको रगत चुस्ने भ्याम्पायर जस्तो अपराधी, त्यस खालको व्यक्ति जसको तपाईँ कल्पनै गर्न सक्नुहुन्न, महिषासुर जस्तो अट्टहास हाँसो हाँस्ने। अथवा यसो भन्नुहोस् तपाईँले 70 को दशकको एउटा खुंखार भिलेन प्रकट हुने एउटा फिल्म हेर्नु भएको छ, शोले। त्यसमा एउटा पात्र छ गब्बर सिंह जसले
ठाकुर परिवारलाई खुलेआम हत्या गरिदिन्छ, सम्पूर्ण परिवारलाई एकै चिहान बनाइदिन्छ। त्योभन्दा पनि खतरनाक र दर्दनाक घटना हिजो 5 थरमा घट्यो। मानव सभ्यता हेर्नुहोस्, हामी आज खुनको आँसु बगाएर यो सिङ्गो नेपाली समाज शोक सन्तप्त भएको छ र त्यहाँ त्यो घटना तपाईँ कल्पनै गर्न सक्नुहुन्न। त्यहाँ 74 वर्षीय बमबहादुर फियाकदेखि 6 वर्षीय इक्ष्या शेर्मा, 6 वर्षीय ती कलिली फूल जस्ती, फक्रिली फूल जस्ती, जो भर्खरै एबीसीडी सिक्दै थिइन्, कख गघ सिक्दै थिइन्, भर्खर बोली फटेकी बिचरा ती निर्दोष बालिकाको के भूल थियो र तिनलाई चोक्टा पारेर रगतको आहलमा डुबाएर दिन दहाडै अपराधीहरूले हत्या गरेका छन्। मैले बिहान जब यो समाचार सुने घाँटीबाट घाँसभित्र छिर्न सकेन। कसरी यो शोकबाट हामी बाहिर आउने हो त्यति मात्रै होइन, तपाईँले 9 जना एकै चिहान भएका छन्। अब 74 वर्षीय बमबहादुर फियाक, उनकी श्रीमती ज्वाइँ 41 वर्षीय धनराज शेर्मा, 6 वर्षीय एक्सा शेर्मा, 36 वर्षीय जसिता फियाक, 26 वर्षीय मानकुमारी फियाक लगायत त्यहाँ तपाईँले 8 वर्षीय मुना शेर्मा, 12 वर्षीय आशिका खाजुम लिम्बुको पनि हत्या भएको छ। 2वटा परिवार मध्ये सीता खाजुम भाग्यले संयोगले यी सबै कुराहरू बताउनको निम्ति, हुन त उनीहरू शोकमा डुबेकी छिन्, थरथरी कामेकी छिन्, के बताउने, दुस्वप्न जस्तो त्यो सहनै नसकिने कोलाहल, त्यो रगतको आहल, त्यो रक्तरञ्जित परिवेश, हत्याराहरू मुखुन्डो लगाएका छन्। मध्यरातमा कालो रातमा हातमा धारिलो हतियार लिएर आउने हत्याराहरूले कसरी नृशंसतापूर्वक हत्या गरेका छन् त्यो सम्झना पनि तपाईँलाई ऐठन हुन्छ, कहाली लाग्छ। अब हुन त यो घटनाले नयाँ मोड लिएको छ। तपाईँलाई थाहा छ, त्यहाँ सबै अनलाइनहरूको दाबी अनुसार, प्रत्यक्षदर्शीहरूका अनुसार, त्यहाँका स्थानीय नेता कार्यकर्ताका अनुसार अब त्यो घटनामा संलग्न मानबहादुर माखिम भन्ने त्यही परिवारको एउटा ज्वाइँ, कुख्यात ज्वाइँ त्यसमा संलग्न भए, जसले त्यत्रो नृशंस मानवीय सभ्यतालाई च्यालेन्ज गर्ने खालको, मध्य युगीन बर्बरतालाई बिर्साउने खालको हत्याकाण्डको रचना गरेका छन्। उनी स्वयं आफ्नो पत्नीसँगको सम्बन्ध खटपटीमा थिए, डिभोर्सको कुरा चल्दै थियो र सायद शंका यो गरिरहेछ कि अब वास्तवमा उनको ससुरा बमबहादुर फियाक र अर्का ज्वाइँ 41 वर्षीय धनराज शेर्माको कारण यो घटना घट्यो भनेर वास्तवमा मलाई डिभोर्स गर्न बाध्य गराइयो भन्ने अथवा डिभोर्स गर्नको निम्ति बाध्य गराइँदैछ भन्ने उनले रिडिङ गरिसकेपछि विवेकले नियन्त्रण गर्न सकेन, उनी भित्र पागलपन हावी भयो। यस प्रकारले गर्दा दिन दहाडै त्यस ढङ्गको हत्या भएको हामीले आशंका गरेका छौँ र यसरी पनि तथ्य आएको छ। तर यहाँ एउटा कुरा कन्ट्राडिक्सन छ, एकदम अन्तर्विरोधपूर्ण छ। अब हुन त मानबहादुरले 2 किलोमिटर उता गएर रुखमा झुन्डिएर आत्महत्या गरिसकेको अवस्था छ। त्यसपछि मानबहादुर सँगै त्यो प्रमाण पनि नष्ट भएको छ। यता भरानबाट दर्जनौं कुकुरहरू त्यहाँ गइसकेको छ। अपराधी चाहे आकाश मुनि छिपोस्, चाहे जमिन मुनि लुकोस्, 3 त्रिलोक 14 भुवन सबैतिर धपधपी खोजेर अपराधीको कठालो कानुनले समाउने छ। अपराधी जहाँ गए पनि छुप्न सक्दैन। तपाईलाई थाहा छ, अपराधीले उसलाई पापले भत्ती पोल्नेछ र एउटा कुरो, त्यो मुखुण्डधारी को हुन् जसले त्यसरी विभत्सतापूर्वक हत्या गरेका छन्, तपाईले याद गर्नुपर्छ। पाब्लो एस्कोबार समेत त्यो धरतीमा बस्न सकेन अपराधबाट। तपाईलाई थाहा छ, कोलम्बियाको फार्क विद्रोहीले मेन स्ट्रिममा ल्याएर नोबेल पुरस्कार प्राप्त गरिसकेका जोस म्यानुएल सान्तोसको कुनै समय हत्याको योजना बनाउने फार्क विद्रोह के अरे विश्व कुख्यात ड्रग माफिया को सरदार पाब्लो एस्कोबारसँग यति धेरै सम्पत्ति थियो, अहिले बिल गेट्सको भन्दा पनि डबल थियो भनेर यसरी भनिरहेका छन्। त्यो कालो धनले उसलाई पोल्न थाल्यो। आखिर यस्तो दिन आयो कि CIA फ्लप भइसकेको थियो, सारा संयन्त्रले उसलाई खोज्न सकेन। रेड कर्नर नोटिस जारी गरेको थियो इन्टरपोलले। तर हेर्नुहोस्, अपराधीको कुनै देश हुँदैन, भाषा हुँदैन, धर्म हुँदैन, संस्कार हुँदैन, संस्कृति हुँदैन। अपराधी कसैको दाइ हुँदैन, भाइ हुँदैन, आमा हुँदैन, बुवा हुँदैन। अपराधी भनेको अपराधी हो। अपराधीलाई संरक्षण गर्नु हुँदैन। अपराधीले देशलाई आक्रान्त बनाएको हुन्छ। जीरो टोलरेन्स अगेन्स्ट करप्सन एन्ड क्राइमको नीतिलाई कडाइपूर्वक लागू गर्नुपर्छ। अपराधी जहाँ गए पनि ढिम्किन दिनु हुँदैन भन्ने मान्यताको आधारमा हामीले अपराध र भ्रष्टाचार विरुद्ध शून्य सहनशीलताको नीति यो देशभक्त वामपन्थी सरकारले अवलम्बन गरेको छ र
म तपाईँलाई भन्न चाहन्छु हाम्रो सम्माननीय प्रधानमन्त्री र गृहमन्त्रीज्यूले यसमा संलग्न भएको कुनै पनि पक्षलाई हामी छोड्दैनौँ भन्ने कमिटमेन्ट जारी गरिसक्नु भएको छ र यति कुरा तपाईँलाई भनौँ कि साँच्चै भन्ने हो भने अपराध गर्ने मान्छे वास्तवमै कुनै न कुनै प्रभाव छोडेरै हिँडेको हुन्छ। रानीबारी हत्याकाण्डमा संलग्न भएको मान्छेलाई 12 वर्षपछि फेला पारेर उसको कठालो समातेर कानुनको कठघरामा उभ्याइएको छ। त्यसकारण बी केयरफुल, सावधान हुनुपर्छ। तर एउटा कुरा तपाईँ छक्कै पर्नुहुन्छ, त्यो के भने पास्थर जस्तो भूमि जहाँ शान्तिप्रिय मान्छेहरूको बसोबास छ, नेपाल यस्तो पवित्र देश, बुद्धले शान्तिको सन्देश फिजाएको यो देशमा यस्तो घटना किन भइरहेको छ? तपाईँ हामी हैरान छौँ, परेशान छौँ, निदाउन सकेका छैनौँ र मेरो त शब्दहरू घाँटीमै अड्किएका छन्। म स्तब्ध भएको छु, सायद तपाईँ पनि स्तब्ध हुनुहुन्छ। त्यो घटना अब त्यस खालको घटना यो देशमा मात्रै होइन, पाँचथरमा मात्रै होइन, संसारको कुनै पनि कुनामा नघटोस्। हामी नेपालको आर्थिक सामाजिक राजनीतिक रूपान्तरणको निम्ति शरीरमा कफन बाँधेर हिँडेका देशभक्तहरू देश बनाउनुपर्छ, देशको विकास हुनुपर्छ, रक्षा हुनुपर्छ, देशको समृद्धि हुनुपर्छ भनेर यसरी भनिरहेका छौँ। मलाई त लाग्छ हेर्नुहोस्, अब प्रशासनको मात्रै मुख ताकेर भएन, प्रशासनले बेटर नतिजा दिने विषयमा सोचिरहेको होला, सोचला त्यो छुट्टै कुरा हो। तर प्रशासनले पनि प्रिभेन्सन इज बेटर देन केयर, अर्थात् रोग लाग्नुभन्दा अगाडि सावधानी अप्नाउनु राम्रो भन्ने हिसाबले अब सोच्नु पर्यो। यहाँ बुढी मरी भन्ने होइन, काल पल्क्यो भन्ने मुख्य समस्या हो। वन साङ्लो भन्दा पनि धेरै गुणा खतरा हुँदो रहेछ घर साङ्लो, जो तपाईँको घरमा पसिसकेको छ। सावधान, होसियार। र अर्को कुरो, अब गाउँ गाउँ, बस्ती बस्ती, टोल वडा सबै ठाउँमा के गर्नु पर्यो भने गाउँको सुरक्षाको निम्ति गाउँका बलिया बाङ्गा युवाहरू, ठिटाहरूले जनमिलिसिया जस्तो एउटा जनसुरक्षा दल गठन गर्नु पर्यो। अहोरात्र गस्ती गर्नु पर्यो, गाउँमा कुनै पनि घरमा असुरक्षित हुन दिनु भएन। सम्भावित घटना हुने स्थलको बारेमा पहिचान गर्नु पर्यो, अपराधीको विषयमा पहिचान गर्नु पर्यो। अब आफ्नो सुरक्षा आफै गरौँ, आफ्नो गाउँ आफै बनाऊ मात्रै होइन, आफ्नो सुरक्षा आफै गरौँ भन्ने मान्यतालाई पनि कडाइका साथ लागू गर्न जरुरी छ। साँच्चै यो पास्थरको घटना त यसले हाम्रो सभ्यता र संस्कृतिलाई नि, मानव सभ्यतालाई नि कलङ्कको टीका लगाइदिएको छ। अब यस खालको घटना कहिल्यै नघटोस् भनेर धार्मिक मान्छेहरूले 33 कोटी देवता भाकेका होलान्, आध्यात्मिक मान्छेहरूले पशुपतिनाथसँग भाकल गरेका होलान्। हामी पनि प्रार्थना गरौँ, कामना गरौँ। अब यो भनिरहँदा जस्तो यो तपाईँको प्रष्ट रूपमा यो विषयमा तपाईँको टिप्पणी भयो, तर वास्तवमा पाँचथरकै घटनामा जुन बचेकी एकजना बालिकाले भनेको अनुसारले त चिन्नुपर्ने होइन र हत्यारा, मुकुट लगाए पनि शरीर त चिन्नुपर्ने हो नि। अब यस्तो छ, अब त्यो हेर्नुहोस्, ती बालिकाको अवस्थै कस्तो थियो, उनीमाथि पनि विभत्स एट्याक भएको छ। बाल जोगाएकी छिन् आफ्नो शरीर, उनलाई पनि मार्ने उद्देश्य लिएको थियो। अब उनले अरूको ती हत्याराको अनुहार हेर्दै कि आफ्नो ज्यान बचाउने, ल भन्नुहोस् त, उनी रगत चुहाउँदै गुहार लगाउँदै भागेकी छन्, एउटा ज्यानमा बसेर आफ्नो ज्यान जोगाएकी छिन्। धन्न बाँचिन्, भाग्यले उनलाई बचायो। अपराधीहरूको त्यो बागे पन्जाबाट फुत्किएर उनी आएकी छिन्। त्यसकारणले गर्दाखेरि हेर्नुहोस्, अब म तपाईँलाई भन्न चाहन्छु, अपराध गर्ने मान्छेलाई अपराधले भत्ती पोल्ने गर्छ। त्यसकारण अब कतिपय मान्छेले के भनिरहेका छन् भने अपराधीलाई यो काँक्रो चोर र मुड्की शास्ति भने जस्तो सानोतिनो सजायले हुँदैन, विद्यमान ऐन नियम कानुनमा पनि एमेन्डमेन्ट हुनुपर्छ भनिरहेका छन्। हामी त हेर्नुहोस्, विद्यमान ऐन नियम कानुन संविधान भित्र बसेर कुरा गर्छौँ, एक्स्ट्रा कन्स्टिट्युसनल कुरा गर्ने पक्षमा छैनौँ। उल्फा कुरा, एकदम उग्र सस्तो लोकप्रियता हासिल गर्नको निम्ति धेरै कुरा गर्ने पक्षमा छैनौँ। हो, भोलि आज जनताले माग गरिरहेका छन् टिट फर ट्याट हुनुपर्छ, जस्तालाई तस्तै ढिँडालाई निस्ते जस्तो मान्यता राख्नुपर्छ। किनभने जब तपाईँको यस प्रकारको घटना घट्छ भने विद्यमान ऐन नियम कानुन संविधान अनुसार मात्रै अहिले कन्ट्रोल गर्न सकिएन भन्ने जनगुनासो उठिरहेको छ। जिउँदै चेलीहरू जलाउने, विमक्ष हत्या गर्ने, टुक्रा टुक्रा पार्ने, बलात्कार पछि हत्या गर्ने, बाल अपराध गर्ने, यस खालका अपराधीहरूलाई उनीहरूको अपराध अनुसार जस्तो अरब, दुबई, कतार लगायतका देशमा जुन ढङ्गको कडाभन्दा कडा सजाय दिइन्छ, उनीहरूले जुन अपराध गरेका हुन्छन् त्यही अनुसारको दण्ड दिइन्छ। त्यसै गरी नेपालमा पनि त्यस्तै दण्ड हुनु पर्यो भन्ने माग गरिरहेका छन्। म यो विषयलाई हेर्नुहोस्, यो भविष्यको विषय हो, तर अहिले त हाम्रो यो ऐन नियम कानुन अनुसार ज्यानमाराको निम्ति सर्वस्व हरण सहित उसलाई आजीवन कारावास दिइन्छ। त्यसकारणले गर्दाखेरि अहिलेको निम्ति
हामी त के विश्वास गर्छौँ भने डाकु पञ्चम सिंह पनि अहिले सर्वै भवन्तु सुखिन सर्वै सन्तु निरामयको मान्यता लिएर हिजोको विगतको अपराधप्रति पश्चाताप गर्दै आफ्नो हत्याकाण्डप्रति रिग्रेट गर्दै हृदय परिवर्तन गरेर ऊ बुद्धम शरणम गच्छामि भन्दै बुद्धको शान्तिको मार्ग पछ्याउँदै सबैलाई शान्तिको सन्देश बाँड्दै हिँडिरहेको छ। रत्नाकर डाकु पनि बाल्मिकी बन्न सक्छ भन्ने हिसाबले विश्वास गर्दै हामी नेपालीहरू अलिकति सहिष्णु छौँ। तर हेर्नुहोस्, समयक्रम अनुसार टिट फर ट्याट जस्तालाई तस्तै घेरालाई निस्दै हुनुपर्छ। त्यस खालको हत्याकाण्डमा संलग्न हुने क्रूर अपराधीहरू, बलात्कारीहरू, त्यस ढङ्गका मान्छेहरूलाई कडाभन्दा कडा सजाय हुनुपर्छ भनेर जनताको बीचमा जनसमुदायबाट माग उठ्यो भने सत्ताले अथवा सरकारले सुन्न बाध्य हुनुपर्छ। त्यो अनुसार संविधान एमेन्डमेन्ट हुन सक्छ, कानुन नियमहरू बदलिन सक्छन्। त्यसकारण म यही कुरो भन्न चाहन्छु। अन्तिममा यो कसरी चाहिँ निराकरण होला, तपाईँले कुन रूपमा हेर्नु भएको छ यो घटनालाई? यस्ता घटनाहरू दिन प्रतिदिन घटिरहेछ, यसलाई न्यूनीकरण गर्न कस्तो खालको चाहिँ कदमहरू चाल्दा ठिक होला राज्यले? अब हेर्नुहोस्, पहिलो कुरो त मैले अघि पनि तपाईँलाई भने राज्यले अहिले भ्रष्टाचार र अपराध विरुद्ध शून्य सहनशीलता अथवा क्राइम फ्री नेसनको कल्पना गरेको छ। कल्पना गर्यो कुन हिसाबले गर्यो? प्रत्येक दिन हत्या भइरहेछ, प्रत्येक दिन बलात्कार भइरहेछ, प्रत्येक दिन चाहिँ भ्रष्टाचार भइरहेछ। तपाईँ चाहिँ जुन आफू रहेको सत्ताभित्रको पार्टीलाई मात्र चाहिँ फोकस नगर्नु न, जनताको लागि पनि फोकस हुनुहोस्। एउटा कुरा के छ भने राज्य भनेको केवल सत्तारूढ घटक मात्रै होइन। अहिले नेकपाको सरकार भन्ने गरिन्छ, त्यो शब्दप्रति नै मेरो आपत्ति छ। किनभने यो नेकपाको सरकार मात्रै होइन, नेकपाको तर्फबाट सम्माननीय प्रधानमन्त्रीले नेतृत्व गरेको यो नेपाल सरकार हो। यो तपाईँको पनि सरकार हो, अरूको पनि सरकार हो, कांग्रेसको पनि हो, सबै नेपाली जनताको हो। त्यसकारण राज्य सत्तामा त विभिन्न अङ्ग छन्, विभिन्न पार्टीहरू छन्, विभिन्न स्टेक होल्डर छ, नागरिक समाज छ। त्यसकारण एउटा कुरा के छ भने सरकारले मात्रै सबै गोवर्धन पहाड थाम्ने आधुनिक कृष्ण हुन सक्दैन। यो न चीनको सरकार हुन सक्छ, न रुसको हुन सक्छ, न भ्लादिमिर पुटिनले त्यस्तो गर्न सक्छन्, न सी जिनपिङले गर्न सक्छन्, न ट्रम्पले गर्न सक्छ, न फिडेल क्यास्ट्रोले हिजो गर्न सके। त्यसकारणले गर्दाखेरि हामी सबै सरकारको मात्रै मुख ताक्ने परनिर्भरता भन्दा पनि बाहिर निस्केर हामी नागरिकहरूको दायित्व के हो, कर्तव्य के हो, यो देशको लागि हामीले समाजको लागि के गर्न सक्छौँ, सामाजिक सुरक्षाको लागि के गर्न सक्छौँ, समाजलाई सभ्य भव्य अपराध मुक्त भ्रष्टाचार मुक्त बनाउनको निम्ति हामी के गर्न सक्छौँ। हामी भ्रष्टाचार मुक्त समाजको कल्पना त गर्न सक्छौँ कमलजी। तर तपाईँले एउटा कुरा याद गर्नु भएको छ, अपराधै गरेर लुटेरै ल्याउने, त्यसरी सावधान दण्डभेद नीतिको आधारमा पेलपाल झेलझाल ठेलठाल गरेर धन कमाउने मान्छे यो समाजमा जबसम्म प्रतिष्ठित हुन्छ नि तबसम्म राजनीति सङ्गिनीवाला छैन। सामाजिक जागरण हुनु जरुरी छ। समाजमा पनि इमान्दार मान्छेहरूको स्पेस हुनुपर्छ, लुटेराहरू विस्थापित हुनुपर्छ। त्यस्तो भइरहेको छैन। अपराधीहरू डनहरू अनि त्यसपछि एक ढङ्गले भन्ने हो भने अपराधको दुनियाँका बेताब बादशाहहरू जबसम्म समाजमा आतंक डर त्रास फैलाएर समाजमा लुट्न सक्छन्, हप्ता उठाउन सक्छन्, जबसम्म तिनीहरूको शिर ठाडो हुन्छ, जबसम्म तिनीहरूलाई न्यायालयले करेक्ट जाप पार्न सक्दैन, तबसम्म यो समाज सुधारको कुरो केवल एउटा मोहनी मन्त्र मात्रै बन्न सक्छ। या त कस्तो स्थिति छ भने यदि राम राज्यबाटै राम आयो भने पनि रावण पो हो कि भनेर हेर्ने खालको अविश्वासको तुवालो पनि यहाँ देखिएको छ। त्यसकारण विश्वासको पुनर्स्थापना गरौँ। म चाहन्छु तपाईँ हामी सबैको दायित्व हो। अहिले वास्तवमा 5 थरकै घटनामा एकचोटि फर्किनुहोस् त, कस्तो पीडादायी घटना, खपि नसक्नुको घटना। र आज देश यो शोकमा डुबेको छ, आँसुमा डुबेको छ, आँसुको पोखरीमा डुबेको छ। हामीले कामना गरौँ, सबैले एकसाथ प्रार्थना गरौँ, आइन्दा यो देशमा कहिल्यै पनि यस खालको घटना नघटोस्। सामाजिक जागरण हुनु जरुरी छ। हामी सबै जागरुक हौँ। हामी सबै मिलेर यस खालको अपराधलाई निर्मूलीकरण गर्दै अपराधीलाई पनि सुधार्दै, नभए अपराधीलाई यदि सुध्रिँदैन भने कडाभन्दा कडा सजाय दिएर समाजलाई एउटा हिंसा मुक्त, अपराध मुक्त, भ्रष्टाचार मुक्त बनाउन कोसिस गरौँ। हामी सबैले हातमा हात काँधमा काँध मिलाएर यो देशको समृद्धि विकासको निम्ति मरिमेटेर अगाडि बढौँ। म यही भन्न चाहन्छु। तपाईँलाई पनि, तपाईँको मिडियाको पनि दिन दुगुना रात चौगुनाको दरले प्रगति होस्, तपाईँको पनि व्यक्तिगत हित होस्, उन्नति होस्। र क्यामराम्यान साथीलाई पनि म हृदयदेखि नै आभारी व्यक्त गर्न चाहन्छु। र यो भिडियो हेरिरहनु हुने आदरणीय दर्शकवृन्दहरुमा म यही भन्न चाहन्छु कि अहिले हामी शोकको तलाउमा डुबेका छौँ। आखिर हामीलाई शोकबाट निस्किनु नै छ, यो देश बनाउनु छ। अब बितेको कुरा फर्केर आउँदैन। मर्नेहरूप्रति, मृतकप्रति हार्दिक श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छौँ। र
परिवारजनलाई सरकारले क्षतिपूर्ति दियोस् र यो वंश नाश हुने जुन खालको घटना छ यस्तो घटनाको शोकबाट हामी बाहिर निस्किने एक खालको शक्ति प्राप्त होस् र हामी सबै नयाँ तरिकाले अब नयाँ नेपाल निर्माणको निम्ति अगाडि बढौँ र तपाईहरुको पनि जीवनमा एकदम शान्ति छाओस्, खुशियाली आओस् र यो घटना बिस्तारै खाटा लाग्दै जाँदाखेरि यस खालको हत्या हिंसाको नृशंस घटना नघटोस् म यही कामना गर्न चाहन्छु। मौका दिनुभयो, मेरो आवाजलाई सम्प्रेषण गर्ने चाँजो पाँजो मिलाउनु व्यक्तिगत रूपमा तपाईप्रति पनि आभारी छु। हस्त धन्यवाद, नमस्कार। हाम्रो च्यानल सब्स्क्राइब गर्नुहोस् र बेललाई दबाउनुहोस्।